आफ्नो निवास बालकोट पुगेर केपी शर्मा ओलीले भने माधव कुमार नेपाललाई कुनै पनि हालतमा स्वीकार गरिन्न। प्रधानमन्त्री शेरबहादुर देउवालाई भारतीय राजदूत क्वात्रोले भेटेर दिए बधाई। नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माको पहिलो निर्णय, कोरोना खोप किन्न 5 अर्ब रुपियाँको सहमति। केपी शर्मा ओलीको बालुवाटार बालकोट मार्चमा माधव कुमार नेपाल र प्रधान न्यायाधीश प्रति आक्रोशका नारा। माधव कुमार नेपाल, वामदेव गौतम र नारायणकाजी श्रेष्ठ बीच गोप्य छलफल। गृह र अर्थमन्त्रीले सम्हाले कार्यभार, लिए महत्वपूर्ण फैसला। र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालकोटमा बाजा गाजा सहित स्वागत। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई कुनै पनि हालतमा स्वीकार गर्न नसकिने बताएका छन्। यसैबीच प्रधानमन्त्री निवास बालुवाटार छाडेर दल बल सहित बुधबार आफ्नो निजी निवास बालकोट पुगेका केपी शर्मा ओलीले कार्यकर्तालाई सम्बोधन गर्दै नेपाललाई कुनै पनि हालतमा स्वीकार गर्न नसकिने चेतावनी दिएका छन्। ओलीले वरिष्ठ नेता नेपाललाई पार्टीमा कुनै ठाउँ नरहेको पनि घोषणा गरेका छन् भने नेपालका पछाडि लाग्ने कुनै व्यक्तिले कामी कमजोरी महसुस गरेर काम गर्न चाहेमा मात्रै पार्टीमा ठाउँ दिने उनले बताएका छन्। निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दल र नेताहरूको मूल्याङ्कन गर्न पाउने जनताहरूको अधिकार सर्वोच्च अदालतले खोसेको समेत आरोप लगाएका छन्। सर्वोच्चको फैसलाले पदमुक्त भएपछि बुधबार बालुवाटार बालकोट स्थित निधि निवासमा सरेपछि बरण्डाबाट कार्यकर्तालाई सम्बोधन गर्दै ओलीले यस्तो आरोप लगाएका हुन्। नेपाली जनताको अधिकार खोसिएको छ, नेताको सरकारको मूल्याङ्कन गर्न पाउने जनताको अधिकार खोसेर ओलीले भने अदालतबाट प्रधानमन्त्री चुन्ने विश्वमा कोही नभएको जात्रा नेपालमा भएको आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई युवा संघका कार्यकर्ताहरूले स्कटिङ सहित बालुवाटारमा बालकोट पुर्याएका हुन् भने कोटमा एमाले कार्यकर्ताहरूले केपी शर्मा ओलीलाई ब्यान्ड बाजा सहित स्वागत गरेका थिए। दर्शकबिन, यसैबीच यता नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माको पहिलो निर्णयले कोरोना खोप किन्न 5 अर्ब रुपियाँको सहमति गरेको छ। सरकारले कोरोना भाइरस विरुद्धको खोप किन्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 5 अर्ब रुपियाँको सहमति प्रदान गरेको छ भने नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले पदबहालीपछि कोरोना विरुद्धको खोप किन्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 5 अर्ब रुपियाँको सहमति दिने सम्बन्धी निर्णय गरेको छ। शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले मंगलबार सबै नागरिकलाई कोरोना खोप विरुद्धको खोप सुनिश्चित गर्ने पहिलो निर्णय गरेको थियो भने सरकारले आउँदो असोज मसान्तसम्म 1/3 र चैत मसन्तसम्म खोप लगाउने उमेर समूहका सबै नागरिकलाई खोप दिने लक्ष्य सहित लिएको छ। खोपको पर्याप्त आपूर्ति नहुन नसक्दा नेपालमा खोप अभियान प्रभावित भएको छ। मंगलबार साँझ बसेको मन्त्री परिषद बैठकले महामारीको समयमा फ्रन्टलाइनमा खटिने स्वास्थ्य कर्मी, सुरक्षा कर्मी र सरसफाई कर्मीलाई पाउनु पर्ने जोखिम भत्ता र 1 हप्ताभित्र उपलब्ध गराउनु पर्ने निर्णय गरेको थियो। अर्थमन्त्री शर्माले COVID-19 नियन्त्रण तथा रोकथाम अन्तर्गत दायित्व व्यवस्थापनका लागि स्रोतको सुनिश्चित सम्बन्धी निर्णय गरेका छन् भने जस अन्तर्गत संघीय अस्पतालका लागि 56,41,75,000 रुपियाँ र प्रदेश तथा पालिकाको सञ्चालन गरेको अस्पतालका लागि प्रदेश सामाजिक विकास मन्त्रालय मार्फत 37,34,90,000 रुपियाँ वित्तीय हस्तान्तरण हुने जानकारी दिएको हो। दर्शक, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रोले भेटेरै बधाई तथा सफलताको शुभकामना दिएका छन्। भारतीय दूतावासले जनाए अनुसार राजदूत क्वात्रोले आज प्रधानमन्त्री देउवालाई उनको निजी निवास बुढाकण्ठ पुगेर भेट गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतम बीच भेटवार्ता भएको छ। यता नेपाल निवास कोटेश्वरमा नेपाल र गौतम बीच भेटवार्ता भएको हो भने पार्टीभित्रका विवाद समाधान गरेर जाने विषयमा नेता नेपाल र उपाध्यक्ष गौतम बीच छलफल चलेको जानकारी प्राप्त भएको छ। नेता नेपालको अडानकै कारणले मंगलबार कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भएपछि एमाले भित्रको विवाद थप उत्कर्षमा पुगेको छ भने विवाद समाधान गर्न कार्यदलले 10 बुँदे सहमति बनाएर अध्यक्ष केपी शर्मा ओली र नेता नेपाललाई बुझाइसकेको अवस्थामा देउवा प्रधानमन्त्री बनेपछि विवाद बढिरहेको हो। आफू नेतृत्वको सरकार ढालेर देउवा नेतृत्वको सरकार ल्याउन निर्णायक भूमिका खेलेपछि नेपालसँग ओली थप रुष्ट बनेका छन् भने यस्तो
यस्तै उपाध्यक्ष वामदेव गौतमले भेट गर्नु अघि नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठ पनि नेपालसँग भेटघाटा गरेका थिए। सत्ता गठबन्धनमा रहेको एमालेको असन्तुष्ट समूह गठबन्धनबाट बाहिरिएसँगै नेपाललाई भेट्न प्रवक्ता श्रेष्ठ कोटेश्वर पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शकबिन्दु, यसैबीच शक्ति प्रदर्शन गर्दै बालुवाटारबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विदाई गरिएको छ भने कसैको अनुहार हेरेर काम गर्दिन, मलाई नतिजा चाहिन्छ भन्दै अर्थमन्त्री जनार्दन शर्माले आदेश दिएका छन्। दर्शकबिन्दु, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले एमाले भित्रका 23 जना नेताहरूको गद्दारीका कारणले सरकार ढलेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत 23 जना नेताको नाम सार्वजनिक गर्दै थापाले उक्त आरोप लगाएका छन् भने पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल सहित 23 नेतामाथि थापाले गद्दारी गरेको आरोप लगाएका छन्। उनले नेता नेपाललाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बैशाखी बनेको समेत आरोप लगाएका छन्। उनले सामाजिक सञ्जालमा नेकपा एमाले र अध्यक्षको नेतृत्वको सरकार ढालेर शेरबहादुर देउवाको बैशाखी बन्ने र पहिलो बधाई दिने आतुर माधव कुमार नेपालको निम्ति त यो हर्ष विभेद क्षण होला। जनादेश विपरीत परमादेशबाट श्री शेरबहादुर देउवाको प्रमा नियुक्ति हलोतासी मुङ्ग्रो बनाए जस्तो हो, उनले बताएका छन्। यिनै 23 जनाको गद्दारीको कारणले यस्तो परिणाम आएको हो भन्दै झलनाथ खनाल, माधव कुमार नेपाल, राजबहादुर बुढा लगायतका नेताहरूको नाम लिएर नै उनीहरूलाई गद्दारीको संज्ञा उसले दिएका हुन्। दर्शकबिन्दु, यता भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक्ल्याउने तयारी भइसकेको छ। यसैबीच पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र वामदेव गौतम एकै ठाउँमा एकीकृत कम्युनिस्ट पार्टी गठनको समेत तयारी गरेका छन्। देशमा उत्पन्न नयाँ राजनीतिक घटनाक्रमले एकीकृत कम्युनिस्ट पार्टी गठनको तयारी भएको छ भने एकीकृत कम्युनिस्ट पार्टी गठनका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमले तयारी थालेका हुन्। विश्वस्त स्रोतका अनुसार प्रचण्ड, नेपाल र गौतम बीच विभिन्न चरणमा छलफल भइसकेको छ भने उनीहरूले वृहत कम्युनिस्ट पार्टी गठनको खाका तयार गरेका छन्। सकेसम्म नेकपा एमालेको ओली खेमालाई पनि समेटेर पुनः पार्टी एकीकरणको प्रयास थाल्ने विषयमा पनि कुराकानी भएको बुझिएको छ। त्यसका लागि गौतमले अन्तिम प्रयास गर्ने बुझिएको छ भने ओली समूह एकतामा आउने सम्भावना न्यून छ। त्यसो त्यो अवस्थामा पनि माओवादी केन्द्र र एमालेको नेपाल र गौतम समूह मिलेर एकीकृत कम्युनिस्ट पार्टी गठन गरेर बढ्ने भनेर लगभग सहमति बनिसकेको बुझिएको छ। उपचारका क्रममा रहेका एमाले वरिष्ठ नेता झलनाथ खनालसँग पनि नेपाल र प्रचण्डले सम्पर्क गरिरहेको बुझिएको छ भने उनीहरू पनि वृहत कम्युनिस्ट पार्टी बनाएर जाने पक्षमा देखिएको छ। दर्शकबिन्दु, यसैबीच नवनिर्वाचित नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेका छन्। यसैबीच सर्वोच्च अदालतको परमादेश अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले देउवालाई हिजो प्रधानमन्त्री पदमा नियुक्त गरेकी छिन् भने प्रधानमन्त्री देउवाले विश्वासको मत लिँदा नेकपा एमालेको माधव कुमार नेपाल पक्षले सहयोग गर्ने बताइएको छ। यसैबीच देउवालाई प्रधानमन्त्री बनाउन र केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट बहिर्गमन गराउनमा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको ठूलो भूमिका रहेको छ भने नेता नेपालको चट्टानी अडानकै कारण देउवाको प्रधानमन्त्री पदमा सत्तारोहण सफल भएको छ। दर्शकबिन्दु, यसैबीच सकभर सिङ्गो एमालेलाई नै विश्वासको मत दिन लगाउने बताइएको छ भने नभए आफूहरूले शेरबहादुर देउवालाई विश्वासको मत दिने नेपाल पक्षका केन्द्रीय सदस्य मेटमणि चौधरीले जानकारी दिएका छन्। एमालेको नेपाल पक्षका 23 सहित 146 सांसदले हस्ताक्षर गरेर सर्वोच्च अदालतमा रेट हालेपछि प्रधानमन्त्री पदबाट केपी शर्मा ओली पदमुक्त भएका थिए भने यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवालाई माधव कुमार नेपाल पक्षले विश्वासको मत दिने बताइएको छ। दर्शकबिन्दु, यसैबीच यता केपी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आज बालुवाटार छोडेका छन्। बस्नेतको नेतृत्वमा 2000 गाडी र 3000 मोटरसाइकल र्यालीको स्केटिङ गर्दै तयारी भइरहेको छ भने निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज सरकारी निवास बालुवाटार छोड्ने भएका छन्। झन्डै 3.5 वर्षपछि ओलीले बालुवाटार छोड्न लागेका हुन्। उनले बिहान 11 बजे निजी निवास भक्तपुर स्थित बालकोट जाने तयार भएको छन् भने ओलीले भातृ संगठन युथ फोर्स र राष्ट्रिय युवा संघ नेपालले स्केटिङ गरेर बालुवाटारदेखि बालकोटसम्म पुर्याउने कार्यक्रम तयार गरिएको छ। महेश बस्नेतको संयोजकत्वमा 2000 गाडी र 3000 मोटरसाइकलको ले ओलीलाई स्केटिङ गरेर बालकोट पुर्याउने कार्यक्रम तय भएको छ भने ओली मंगलबार नै सीमा दरबारबाट विदा भइसकेका छन्। सोमबार सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेपछि देउवा संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्री पदमा मंगलबार प्रधानमन्त्री नियुक्ति भएका छन्। दर्शकबिन्दु, यसैबीच यता जनता समाजवादी पार्टी नेपालले बाबुराम भट्टराई उपेन्द्र यादव समूह अहिले नै शेरबहादुर देउवा नेतृत्वको सरकारमा नजाने बताएको छ। जसपामा महन्त ठाकुर
ठाकुर पक्षसँग विवाद कायमै नै रहेको अवस्थामा अहिलेको अवस्थामा पार्टी सरकारमा सहभागी नहुने बताइएको छ भने जसपा नेता राजेन्द्र प्रसाद श्रेष्ठले पहिला पार्टीको आधिकारिकता सम्बन्धी विवाद छिटो टुङ्ग्याउन पहल गर्ने र त्यसपछि सरकारमा सहभागिता बारे टुङ्गो लगाउने निर्णय भएको बताएका छन्।